सुनसरीको धरानबीच विष्णु पादुकाको भवानीथान सामुदायिक वनमा तस्कर र प्रहरीको मिलेमतोमा काठ तस्करी हुने गरेको पाइएको छ। काठ तस्कर हुँदै गर्दा समितिका पदाधिकारीहरूले काठ लोड गरेको बोलेरो गाडी सहित संलग्नलाई पक्राउ गरी सेक्टर वन कार्यालय धरानमा बुझाएका छन्। को 163-81 नम्बरको बोलेरो गाडीमा साबिकको विष्णु पादुका गाविस 8 र हालको धरान 20 बरडाँडा भन्ने स्थानबाट विष्णु पादुका अस्थायी प्रहरी पोस्टका इन्चार्ज प्रहरी हवलदार खेमबहादुर कुँवर र प्रहरी जवान गङ्गा लिम्बूसहित काठ तस्कर धरान 18 विवेक लिम्बूलाई समिति पदाधिकारीहरूले सोमबार रङ्गेहात पक्राउ गरेका छन्। उनीहरूसहित बोलेरो गाडीका चालक विराटनगर 5 नगेन्द्र कार्कीलाई पनि पक्राउ गरी सेक्टर वन कार्यालय धरानमा बुझाइएको प्रहरी भवानीथान सामुदायिक वन उपभोक्ता समितिका कोषाध्यक्ष राजबहादुर राईले बताउनु भयो। काठ गाडीसँगै प्रहरीले प्रयोग गरेको को 4P8007 नम्बरको पल्सर मोटरसाइकल समेत बरामद भएको छ। प्रहरीकै संलग्नतामा काठ तस्करी हुने सूचना पाएपछि समितिका पदाधिकारीहरूले निगरानी बढाउने क्रममा आइतबार राति 10 लोड गरेर लान लागेको समयमा पक्राउ गरिएको कोषाध्यक्ष राईले बताउनुभयो। वन उपभोक्ता समितिका पदाधिकारीहरूले काठ नियन्त्रणमा लिएको जानकारी दिएपछि प्रहरीसहित वन कार्यालयका कर्मचारीहरू पुगेर काठसहित संलग्नलाई पक्राउ गरी सेक्टर वन कार्यालयमा ल्याएको सेक्टर वन कार्यालयका प्रमुख ज्ञान कुमार लामाले बताउनुभयो। उहाँले एउटा फोन मार्फत जानकारी गराउनुभयो कि हामीले यहाँ केही बोलेरो गाडी मा काठ लोड गरेको मान्छे हामीले समातेका छौँ र त्यो अनुसार चाहिँ हामीलाई चाहिँ यहाँ आइदिनु पऱ्यो, सहयोग चाहियो भन्ने कुरो भयो र त्यो अनुसार हामीले म्यानेज गर्दा गई उक्त उहाँले समातेका समूहले समातेका हामी यहाँ सम्पूर्ण कर्मचारी गएर समातेर ल्याएका छौँ। बोलेरोमा 18.95 किबी सखुवाको काठ रहेको बताउँदै कारवाहीका लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकिएको सेक्टर वन कार्यालयले जनाएको छ। काठ खरिदकर्ता विवेक लिम्बूले आफूले सो काठ 300 प्रति किबीका दरले खरिद गरी ल्याएको र कागजपत्र माग्दा प्रहरीहरूले नै आफूहरू स्कटिङ गरिदिने भनेपछि प्रहरीको साथमा आएको बताए। तस्करीमा संलग्न भएका प्रहरीलाई निलम्बन गरी वन ऐन अन्तर्गत कारवाही गर्न आफूले निर्देशन दिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रमेश कुमार भट्टराईले जानकारी दिनुभयो। उहाँले प्रहरीको नाममा तस्करी गर्नेलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने बताउनुभयो। पक्राउ परेका चारैजनालाई वन ऐन 2049 तथा नियमावली 2051 अन्तर्गत कारवाही हुने सेक्टर वन कार्यालय धरानले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।